गाइज वेलकम टु माई ब्रान्ड न्यू भ्लग। आज चाहिँ रक्षाबन्धन। मैले धेरै पछि भ्लग हाल्दैछु, लगभग 1 वर्षपछि भ्लग हाल्दैछु। सबैलाई ह्याप्पी रक्षाबन्धन है। आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ नि, पानी पर्ने जस्तो गरे। उता हेर्नुहोस् त, क्या दामी छ के। कालो बादल गरेको छ। यता ग्राउन्डमा पनि आज कोही खेल्न आएको छैनन्। हाम्रो कुकुर भुकिरहेछ। क्या दामी मौसम गएको छ साँच्चै भन्दा। म अहिले छतमा आएको छु। त्यहाँ लमाई भन्छ कस्तो गोगलीको सिमेन्ट फ्याक्ट्री पनि हेर्न सक्नुहुन्छ। म अझै माथि गएर देखाउँछु। सिँढी चढ्नुपर्छ क्या। ल हेर्नुहोस् गाइस भ्यू। क्या शीतल हावा चले। उता पनौरा, त्यो पन्मदा स्कुल हेर्न सक्नुहुन्छ। त्यहाँबाट यहाँ टाइम ल्याप्स लिन यस्तो बबल आउँछ नि। मैले अघि ल्याएको थिएँ। त्यो सिमेन्ट फ्याक्ट्री हेर्न सक्नुहुन्छ। आज चाहिँ मौसम चाहिँ सही छ। अहिले दादा छैन, अहिले स्विमिङ गएको छ त्यो उदय दादा र आशिष दादासँग। पोखरी हेर्न सक्नुहुन्छ। पहिला बाबाले त्यहाँ कमल रोप्छा थियो। कुकुरहरू छन्, त्यही भएर हाम्रो कुकुर पनि भुकिरहेछ। शीतल हावा चले गाइस। अहिले कति बजे भनेपछि हेर्न सक्नुहुन्छ गाइस। मौसम चाहिँ लास्ट दान गरेर क्या। आज शीतल हावा चले। म जान्छु अब गाइस तल के हुँदैछ घरमा। यस्तो सिँढी छ क्या गाइस, यहाँ गोलो सिँढी। त्यही भएर केयरफुल हुनुपर्छ यस्तोमा। तपाईलाई मेरो क्वालिटीमा पनि हल्का चेन्ज आइरह होला है। पहिलाको क्वालिटी र अहिलेको क्वालिटीमा, किनभने मम्मीले नयाँ फोन लिनुभयो अस्ति नै। अहिले चाहिँ आइफोन लिनुभएको मम्मीले। अब म जान्छु गाइस तल। यहाँ धेरै यहीँ भ्लग मात्रै हेर्नु भयो। हल्का अँध्यारो छ, यस्तै जानुपर्छ। हल्का अँध्यारो छ। लाइट बाल्छु यहाँको। ल अहिले चाहिँ उज्यालो भयो। म जान्छु तल। खाजामा खोकनी र आलुको अचार बन्द पाकेको रहेछ। अब म हजुरहरूसँग यो खाएर भेट्छु है। ल बाई।